सबभन्दा पहिला मैले रेडियो नेपालका कलाकारलाई भेट्दा सबभन्दा पहिला रेडियोबाट राष्ट्रिय कलाकार पनि नारायण दाईलाई छोएको बम्बई कार्कीहरूलाई आज म नारायण दाईकै हातबाट अथवा यो टिमबाट पुरस्कृत हुँदा अझ यो पुरस्कार पनि नुरगङ्गा स्थापित राष्ट्रिय लोक गायन पुरस्कार भनेर यो 1,00,000 राशिसहितको यो जुन पुरस्कार छ यो मेरो लागि जीवनमा आर्थिकमा अरबौँ हो हौसलामा खरबौँ खरबौँको यो हौसला र उत्प्रेरणा हो म निकै खुसी छु जुन पुरस्कार मैले पाएको छु सिङ्गो इन्द्रायणी टिमले पाएको हो सिङ्गो इन्द्रायणीको हौसला हो र प्रतिमा कणेल लगायत सब परिवारको पनि यो एकदमै हौसला हो र सबै हामी कलाकारलाई अझ समेट्ने हौसला म जन्मेको वर्षबाट यो संस्था एउटा भनौँ न रहेछ एउटा गरिबिलो संस्था ठुलो संस्थाबाट यसरी सम्मान पाउँदा खुसी त यसै पनि लाग्छ नै त्यही माथि एउटा हौसला आदरणीय दाईहरू आदरणीय अभिभावकज्यूहरूको साथमा दाईका केही आशीर्वादहरू केही सुझावहरूदेखि लिएर सबै मेरा सिर्जनाहरूलाई चाहिँ नि उहाँहरूले औँलाएका मूल्याङ्कन गरेका सबै चिजहरू आज चाहिँ केही कुरा सुन्न पाइयो देख्न पाइयो यही सम्मान पाउनको लागि मान्छे मरिहत्तै गर्छन् कहिले के अरे मेरो पालो आउला भनेर कुरिराखेको बेलामा यो सोच्दै नसोचेको 81 यति के अरे ठुलो चाहिँ पुरस्कार पाउनु चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरा थियो मैले सायद यो पुरस्कार पाउने हैसियतको काम गरेको छु कि छैन आर्थिक पुरस्कार त पहिलो होला तपाईँले आर्थिक सहितको पुरस्कार यसरी चाहिँ मेरो पहिलो हो यसरी चाहिँ हजुरको पनि पहिलो हो पहिल्यै त होइन जस अघि पछिको भन्दा अझै ठुलो हो एकदमै सबै गुठी परिवारप्रति एकदमै हामी चाहिँ धन्यवाद छौँ यो पैसा चाहिँ तपाईँले कतिपयले चाहिँ यो पुरस्कारको पैसा चाहिँ एकदम सजाएर राख्छन् कि यो चाहिँ तपाईँको के छ सोचाइ अहिले त्यस्तो केही पनि छैन त्यो त दाइलाई सोध्नु न बिग्रेकालाई यसैले सच्याउँछ यही मायाले विध्वंश मच्याउँछ चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हाम्रो इन्द्रायणीमा जुन अहिले अभ्यास गरिराख्नु भएको छ एउटा टिमले 40 वर्ष पछाडि एउटा भेटघाट भएको थियो उहाँहरू बिचमा इन्द्रायणीकै त्यही गीत गाउने क्रममा 40 वर्ष पछाडि कति भावुक हुनुभएको थियो त्यस कारण इन्द्रायणी अब वैशाख 1 गतिबाट इन्द्रायणीको नयाँ स्टुडियोको कार्यक्रम हामी लैजानेछौँ जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ औँला जोडौँला ए मन परे कि मान्छे हौ त्यसै कहाँ छोराउला बोलाए है मायाले फेरि नि अङ्गालोमा मन भए बेरि नि बसे मायालु एकैछिन गप गरेर बसे मायालु कति मिठो हाँसो के फसे मायालु वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि हार्दिक स्वागत छ लालीगुराज.com लालीगुराज.com को साथमा म कमल सरगम छु आज चाहिँ म नेपाली लोक सङ्गीत क्षेत्रका सुप्रसिद्ध कलाकारहरूले पाएको सम्मान कार्यक्रममा छु अब यो सम्मान कार्यक्रममा नेपाली सङ्गीत क्षेत्रका अत्यन्तै प्रिय कलाकारहरू सम्मानित हुनुभएको छ झन्डै 2049 सालदेखि यो संस्थाले चाहिँ सम्मान कार्यक्रम गर्दै आइराखेको थियो नुर गङ्गा यो साहित्यिकसँग जोडिएको संस्था हो र नुर गङ्गा पुरस्कार गुठी पुरस्कार चाहिँ यसपटक भने नेपाली सङ्गीत क्षेत्रका
सुप्रसिद्ध कलाकारहरू आदरणीय व्यक्तित्व कृष्ण कडेल आदरणीय व्यक्तित्व खेम सेन्चुरी त्यसै गरी आदरणीय व्यक्तित्व अलिफ खान र सँगै आदरणीय व्यक्तित्व रामचन्द्र चन्द लगायतका कलाकारहरूबाट कलाकारहरूले चाहिँ सम्मानित प्राप्त गरिसक्नु भएको छ र उहाँहरू बाहेक अन्य कलाकारहरूले पनि र अन्य साहित्यकारहरूले पनि सम्मान प्राप्त गर्नुभएको छ। यही क्रममा मैले उहाँहरूसँग सँगै बसेर केही कुराकानी गर्ने कोसिस गरेको छु। श्रृङ्खला अन्तिम समय हेर्नु होला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फर्स्ट इन्टरनेट केबल टिभीको लागि। वेब सर्फर तपाईँहरूको लागि नम्बर भन्दै लाग्छु कुराकानीतर्फ स्वागत छ सम्पूर्णलाई। थ्याङ्क यू कमल, धेरै धेरै धन्यवाद छ भाइ, धेरै धन्यवाद। दाईबाटै सुरु गरौँ। अब नेपालमा एउटा गुठी पुरस्कारको रूपमा स्थापित यो पुरस्कार नुरगङ्गा पुरस्कार आज नेपाली सङ्गीत क्षेत्रकै यी हस्तीहरूले प्राप्त गर्दै गर्दा तपाईँ आफू एउटा प्रतिनिधित्व गर्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ? आज हामी निकै खुसी छौँ किनभने यो असाध्यै गरिमा बोकेको पुरस्कार हो। यो पुरस्कारले हामीलाई खुसी मात्र दिएको छैन, आगामी दिनमा झन् बढी काम गर्नको लागि उत्प्रेरणा हौसला र यसले फेरि अझ अगाडि बढ्ने एउटा खालको साहस दिएको छ। यो असाध्यै गरिमाको पुरस्कार आज यहाँ हजुर देखिराख्नु भएको छ। हामी कलाकार भयौँ, साहित्यकार पनि त्यस्तै रामप्रसाद पन्त जस्ता धुरन्धर साहित्यकारले पाउनु भएको छ, बाल प्रतिभा जोशिका कर्णेल लगायत त्यस्तै राम्रो राम्रो प्रतिभाले पाउनुभएको छ। त्यस कारण आज हामी यति विशिष्ट नेपालका निर्णायकहरू भएको ठाउँ प्राध्यापकै प्राध्यापकहरूले नेतृत्व गरेको यो नुरगङ्गा प्रतिभा पुरस्कार गुठी यसले हामीलाई सम्मान गरेकोमा हामी सबैजना असाध्यै खुसी छौँ। जस्तो दाइ यो सम्मानको कुरा चाहिँ मैले के जोड्न खोजेँ भने यो वर्षौँ अपेक्षा गर्छन् यो सम्मान पाउनका लागि, मान्छेहरूले आश गर्छन् रे यो सम्मान पाउनका लागि होइन, र फेरि यो एउटा पुस्ताले पायो जुन पुस्ता नेपाली सङ्गीत क्षेत्रले असाध्यै रुचाएको पुस्ता, यो यसलाई कसरी लिनुभएको छ दाइ? हामी एकदम आभारी छौँ किनभने हामी जस्तै म 30 वर्षसम्म यही क्षेत्रमा लागेका थिएँ। अहिलेको खेम सेन्चुरीका गीत नेपाली मौलिकतामा उहाँले सिर्जना गरेको यो सिर्जनालाई यो टिमले कसरी मूल्याङ्कन गर्यो? अलिफ खान अहिलेको यो पछिल्लो पुस्तामा साँच्चै मान्छेको मनमुटुमा बस्ने र मौलिकतामा असाध्यै मिठो प्रतिभा र आभार दिने रामचन्द्र चन्दजी त्यस्तै अरू साहित्यकार त्यस्तै गर्दाखेरि मलाई यो लाग्छ यहाँ जुन निर्णय कमिटीमा हुनुहुन्छ जुन गुठीका पदाधिकारी हुनुहुन्छ उहाँहरू यति विद्वान हुनुहुन्छ कि उहाँहरू जस्तो विद्वानको नजरमा हामी परेछौँ त्यो नै एकदम ठुलो कुरा छ। मैले दाईसँग लगातार प्रश्न गर्नुको कारण दाई जानु पर्ने छ, त्यो कारणले मैले अन्तिम प्रश्न गरेँ। त्यसपछि मात्र म खेम सेन्चुरी अलिफ खान र सँगै रामचन्द्र सरसँग कुरा गर्छु। अन्तिममा दाईसँगको यो अन्तिम प्रश्न, इन्द्रेणीको उद्घाटन कार्यक्रमको तयारीमा हुनुहुन्छ होइन, 1 तयारी छ, 1 कहाँ पुग्यो दाई? अब जे होस् हामीलाई अहिले भर्खरै पनि म अनमोल केसीहरू लगायतको टिम इन्द्रेणीमा आउँदैछ, हाम्रो अलिफ खान भाइहरू यहाँहरू जाँदै हुनुहुन्छ र आज पनि विशेष कार्यक्रम हामीले स्टुडियोमा गराउनु भनेको आज हाम्रो तयारी भइसकेन होइन, अभ्यास जारी छ इन्द्रेणीमा र सबै क्षेत्रको अब दोहोरी गीत मात्र होइन दोहोरीलाई यो उचाइमा ल्याएपछि नेपालको मौलिक कला र संस्कृतिसँग कल्चरलाई हामी अब इन्द्रेणीले दोस्रो चरणमा बडा प्राथमिकता दिन्छ। पहिला जसरी हामीले दोहोरीलाई र विभिन्न पुरानो र नयाँ पुस्तालाई सम्मान गर्दै एउटा आधार ल्याएका थियौँ, अब कल्चरलको लागि पुरानो पुस्ता आज मात्रै हाम्रो इन्द्रेणीमा जुन अहिले अभ्यास गरिराख्नु भएको छ एउटा टिमले 40 पछाडि एउटा भेटघाट भएको थियो उहाँहरू बिचमा इन्द्रेणीकै त्यही गीत गाउने क्रममा 40 पछाडि कति भावुक हुनुभएको थियो। त्यस कारण इन्द्रेणी अब 1 इन्द्रेणीको नयाँ स्टुडियोको कार्यक्रम हामी लैजानेछौँ तर अप्ठ्यारो जटिलता इन्द्रेणी वास्तवमा कोही विज्ञापनदाताले चलेको होइन कसैले होइन नेपाली मनमनले चलेको हुँदा वास्तवमा निर्धारित समयमा हामीले गर्न सकिराखेका छैनौँ तर हामी व्यवस्थित तरिकाले बिस्तारै सुधार्दै सपार्दै लानेछौँ र 10 हामी एउटा ठाउँबाट निश्चित गणतन्त्रबाट विभिन्न क्षेत्रको कला र संस्कृति पस्किनेछौँ यही भन्छु म। र रायमाझी दाजु यहाँ आइसक्नु भयो हाम्रो अभिभावक, उहाँ जस्तो हाम्रो धरोहर यही नुरगङ्गा गुठीमा उहाँ हुनुहुन्छ। आज यो टिमले पुरस्कार पाएको छ, सबभन्दा पहिला मैले रेडियो नेपालका कलाकारलाई भेट्दा सबभन्दा पहिला रेडियोबाट राष्ट्रिय कलाकार पनि नारायण दाईलाई छोएको बमबहादुर कार्कीहरूलाई, आज म नारायण दाईकै हातबाट अथवा यो टिमबाट पुरस्कृत हुँदा अझ यो पुरस्कार पनि नुरगङ्गा स्थापित राष्ट्रिय लोकगायन
पुरस्कार भनेर यो 1,00,000 राशि सहितको यो जुन पुरस्कार छ यो मेरो लागि जीवनमा आर्थिकमा अरबौँ हो हौसलामा खरबौँ खरबौँको यो हौसला र उत्प्रेरणा हो म निकै खुसी छु नारायण दाई यहीँ साथमै हुँदा कृष्ण दाईकै अगाडि केही कुराहरू जस्तो नेपाली सङ्गीत क्षेत्रका नयाँ र सँगै पुराना पुस्ता र अहिले जुजारु पुस्ताहरूलाई सँगै राखेर यो सम्मान कार्यक्रमको आयोजना गर्नुभयो दाई कस्तो रह्यो र आजको कार्यक्रमलाई कसरी हेर्नुभएको छ यो विशेष गरेर लुम्बिनी अञ्चलकोबाट सुरुवात भएको यो गुठी हो तर राष्ट्रियमा कृष्णजीलाई समेट्न सकियो र लुम्बिनीको भाइहरूलाई चाहिँ यसरी चाहिँ आज सम्मानित पुरस्कृत गर्न पाउँदाखेरि म नुरगङ्गा प्रतिभा पुरस्कार गुठीको तर्फबाट धेरै धेरै खुसी पनि भएको छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र गुठीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सम्मान चाहिँ सदैव गरिमाको रूपमा हेर्ने गर्छन् किनभने नूर र गङ्गा यी दुई नाम नेपाली जनमनमा छ र उहाँहरूको नामबाट स्थापित यो गुठीको सम्मानलाई पहिलादेखि नै एकदम प्रशंसाको तौरबाट हेर्ने भएको हिसाबले नि र तपाईँ यो टिमभित्र भएको हिसाबले उहाँहरूलाई समेट्ने सोच चाहिँ कसरी भन्नु दाइ जिम्मेवारी होइन उहाँहरू आफैमा राम्रो कलाकार उहाँहरूमा आफैमा राम्रो कलाकार र यो गुठीले पनि संस्थाले पनि हाम्रो कुरोलाई हाम्रो सिफारिसलाई र हामीले सोचेका तोके हामीले जुन खोजेका प्रतिभाहरूलाई सबैले चाहिँ बुझेर यसरी चाहिँ सबैको निर्णय जुन भयो नि त्यो अत्यन्तै चाहिँ राम्रो भयो सबै सही सही कलाकारहरू आउनुभएको छ सबैले र जो जो प्रयासमा हुनुहुन्छ उहाँहरू पनि निरन्तर अब हरेक वर्ष वर्षमा चाहिँ हाम्रो पुरस्कार छ र निरन्तर यो क्षेत्रमा चाहिँ काम गर्दै दृढ रूपमा चाहिँ आउनेहरूलाई सबैलाई चाहिँ समेट्ने चाहिँ सबैलाई चाहिँ सम्मानित गर्ने पुरस्कृत गर्ने चाहिँ हाम्रो संस्थाको उद्देश्य लक्ष्य हो अब म दाइलाई म जाँदा जाँदै भन्छु म आदरणीय नारायण रायमाझी दाजु मेरो वास्तविक कला र संस्कृतिको पनि अभिभावक गीत सङ्गीतको अभिभावक पारिवारिक पनि अभिभावक होइन आज धेरै खुसी छु म र यो जुन पुरस्कार मैले पाएको छु सिङ्गो यो इन्द्रायणी टिमले पाएको हो सिङ्गो इन्द्रायणीको हौसला हो र प्रतिमा कणेल लगायत सब परिवारको पनि यो एकदमै हौसला हो र सबै हामी कलाकारलाई अझ समेट्ने हौसला मलाई यही भन्छु धन्यवाद दिन्छु हस् धेरै धन्यवाद छ खेम सेन्चुरी भाइ अलिफ खान भाइ रामचन्द्र भाइ यस्तो अहिलेको पुस्ताको जल्दो बल्दो मान्छेको बिचमा बसेर अभिभावक गुरुसँग यो पुरस्कारको कुरा गर्न पाउँदा धेरै धन्यवाद कमल सरगम भाइ अरू अमित कणेल भाइ अरू सबैलाई धेरै धन्यवाद अब म यता दाईलाई एकैछिन राख्छु किनभने अघि नै दाईले भनिसक्नुभयो गण्डकी प्रदेशपछि लुम्बिनी प्रदेशको एउटा छुट्टै चर्चा पनि हुन्छ एउटा नेपाली कलाकारिताको इतिहासले जुन भूमिका खेलिराखेको छ र नेपाली कलाकारिताको इतिहासमा तपाईँले जुन भूमिका खेल्नुभएको छ त्यसको बिल्कुलै फरक तरिकाले आजको सम्मान प्राप्त गर्दै गर्दा अब खेम सेन्चुरीबाटै सुरु गरौँ न तपाईँ लुम्बिनी प्रदेशसँग नजोडिएर राष्ट्रिय स्तरको कलाकारको हिसाबले आजको कार्यक्रमलाई कसरी लिनुभएको छ र यो सम्मान तपाईँले सुन्दै आएको सम्मान आफ्नै हातमा पर्दा तपाईँ जन्मेको वर्षको सम्मान भनौँ न होइन अघि पनि मैले भनिसकेँ यहाँलाई के अरे ठ्याक्कै म के छ ब्यानरबाट हेर्दा ठ्याक्कै चाहिँ 49 सालबाट स्थापित भएर चाहिँ भनौँ स्थापना भएर चाहिँ म जन्मेको वर्षबाट यो संस्था एउटा भनौँ न रहेछ एउटा गरिबीले संस्था ठुलो संस्थाबाट यसरी सम्मान पाउँदा खुसी त यसै पनि लाग्छ नै त्यही माथि एउटा हौसला आदरणीय दाईहरू आदरणीय अभिभावकजीहरूको साथमा दाईका केही आशीर्वादहरू केही सुझावहरूदेखि लिएर सबै मेरा सिर्जनाहरूलाई चाहिँ उहाँहरूले औँलाएका मूल्याङ्कन गरेका सबै चिजहरू आज चाहिँ केही कुरा सुन्न पाइयो देख्न पाइयो र एकदम खुसी छु कमल यही नै हो हाम्रो हामीले सिर्जना गरिरहँदा हामीले दुःख गरेको हामीले साङ्गीतिक क्षेत्रमा एउटा कष्टकर जिन्दगी बिताउँदै गर्दा कहीँ कतै यस्ता सम्मानहरूले चाहिँ धेरै ठुलो हौसला र सम्मान चाहिँ पाइँदो रहेछ खुसी मिल्दो रहेछ एकदमै खुसी छौँ अब यो सम्मानमा अलिपजी पनि जोडिनु भयो तपाईँको लागि पनि एउटा उत्साहको बाटो हो होइन तपाईँको जन्म वर्ष र यो सम्मान वर्ष त मिल्दैन एक वर्षमा चाहिँ म कान्छु छु तपाईँ अझ कान्छु हुनुहुन्छ र एक हिसाबले एउटै क्षेत्रका कलाकारहरू आज भेट्ने मौका पनि पाउनुभयो एउटै हाम्रो लुम्बिनी प्रदेशमा पनि यति पपुलर कलाकारहरू रहेछौँ सँगै भनेर एउटा बाटोको सुरुवात पनि भयो होइन मेरो लागि के सुरुवात दाई पहिल्यैदेखि वर्षौँदेखि दाईसँगै थिएँ म रामचन्द्र दाई
वर्षौँदेखि उहाँहरूकै के अरे गीतहरू गाएर चाहिँ हिँडे मान्छे यो भेट्ने मौका त हामी दिनदिनै भेट्छौँ होइन तर एउटा के भने अब जुन सम्मान अब मभन्दा पनि एक वर्ष जेठो छ यही सम्मान पाउनको लागि मान्छे मरे हत्या गर्छन् कहिले के अरे मेरो पालो आउला भनेर कुरिराखेको बेलामा यो सोच्दै नसोचेको एक्कासी यति के अरे ठुलो चाहिँ पुरस्कार पाउनु चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरा थियो मैले सायद यो पुरस्कार पाउने हैसियतको काम गरेको छु कि छैन आर्थिक पुरस्कार त पहिलो होला तपाईँले आर्थिक सहितको पुरस्कार यसरी चाहिँ मेरो पहिलो हो यसरी चाहिँ हजुरको पनि पहिलो हो पहिल्यै त होइन जस अघि पछिको भन्दा अझै ठुलो हो एकदमै सबै गुठी परिवारप्रति एकदमै हामी चाहिँ धन्यवाद छौँ यो पैसा चाहिँ तपाईँले कतिपयले चाहिँ यो पुरस्कारको पैसा चाहिँ एकदम सजाएर राख्छन् कि यो चाहिँ तपाईँको के छ सोचाइ अहिले त्यस्तो केही पनि छैन त्यो त दाइलाई सोध्नु न रामचन्द्र दाई अब साथमा तपाईँ पनि हुनुहुन्छ होइन एउटा आफू कुशल संसारकर्मी मात्र नभएर राम्रो कलाकार पनि त्यो जमानादेखिको गीत सङ्गीतको सिर्जना यात्रा तपाईँले अघि नै त्यहाँ मञ्चमा पनि के भन्नुभयो भने मेरा सिर्जनाहरू चलेनन् म निरन्तरता चाहिँ दिइराखेको छु भन्नुभयो तर गीत गाउँदा चाहिँ फेरि सबभन्दा चलेको गीत गाउनुभयो हजुर हजुर त्यही नै हो यहाँले भने जस्तै र मैले अघि भने जस्तै पुरस्कार लिनको लागि मैले पुरस्कार पाउँछु सम्मानित हुनको हुन्छु होला भनेर मैले कहिले पनि कर्म गरिनँ त्यो अपेक्षा मलाई थिएन यद्यपि त्यो हुँदाहुँदै पनि जुन आजको यो महत्त्वपूर्ण र विशेष कार्यक्रमले मलाई छनौट गरिदियो र पुरस्कार हात पार्नको लागि यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागिता बनाइदियो त मेरो जिन्दगीको महत्त्वपूर्ण उपलब्धि हो हजुर जस्तो युवा पिँढीसँग तपाईँ पनि एक हिसाबले केही हदमा एउटा युवा पिँढी नै हुनुहुन्छ तर खेम सेन्चुरीजीहरूभन्दा अलिकति अगाडि नै तपाईँको क्रियाशीलता जस्तो लाग्छ उहाँहरूको साथमा बसेर यो सम्मान लिँदै गर्दा अत्यन्तै आनन्द अनुभूति मैले लिएको छु भाइहरूसँग यसरी चाहिँ नि एउटै मञ्चमा होइन यो सम्मान सँगसँगै हुन पाउँदा तपाईँहरू एउटै सहकारी हुन् चाहिँ हुन्न होला कि यसो सोच्दाखेरि कि अब लुम्बिनी प्रदेशका सबै कलाकारहरू एकजुट भएर एउटै गीतहरू या कहीँ कतै त्यसरी जोडिएर आएको छ त्यस्तो त तत्कालै छैन होइन तर हामी एउटै सहकारी गरे जस्तै बराबर त्यो आत्मीय रूपमा होइन अब काम एकअर्कामा पऱ्यो भने सहजै रूपमा चाहिँ हामीले एकअर्काका चाहिँ कर्महरू चाहिँ बाँड्न गर्छौँ ओर्मपर्म चाहिँ सजिलै गर्न सक्छौँ होइन भाइ अब तपाईँकै चरी रुखैमाबाट सुरु गरौँ यहाँसम्म पुगाउन बिग्रेकालाई यसैले सच्याउँछ यही मायाले विधम्स मच्याउँछ चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा थ्याङ्क यू तपाईँसँग जोडिन्छ तपाईँको पनि विचार गर्नुहोस् त होइन यस्तै आवाजहरू अलि पुनर्लाई त मैले धेरै पहिलादेखि नै अब भनौँ न दाईका गीतहरू सुन्दै आएको मान्छे हुन चाहिँ दाई बिचमा धेरै सङ्गतहरू पनि गरियो धेरै सघार्यो गीत सङ्गीत सघारी नभए पनि अरू अरू सुख दुःखका कुराहरू गरिन्थ्यो धेरै पछि यसरी दाईसँग बसेर केही सङ्गीतका भलाकुसाहरू गर्न पाउँदा केही दुःख सुख गर्न पाउँदा एकदम खुसी छु दाई एकदमै र दाई हामी यो सम्मान दाईले अहिले पाउनुभयो एकदमै राम्रो हामी सँगै पाइयो अझै राम्रो अझै पहिल्यै पाइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने पनि हो क्या अझै मेरो विचारमा किनकि दाई हाम्रो हिसाबले अझै लेजेन्ड हो दाईलाई एउटा रेस्पेक्ट हिसाबले पनि साङ्गीतिक यात्रामा सुरुवात गरेको हिसाबले पनि दाईका गीतहरू सुन्दै जाने खोज्दै जाने पनि कति राम्रो राम्रो गीतहरू छन् सिर्जना छन् बिचमा अलिकति केही अब उहाँको भनौँ न के कारणले अलिकति गीतहरू सुन्न पाइएको छैन तर एकदम रेस्पेक्ट पर्सन हो दाई र दाईसँग यसरी बस्न पाउँदा खुसी छौँ छिट्टै एउटा गीत आउनुभयो दाईको भन्ने चाहिँ छ त्यस्तै चरी रुखमा जस्तो तपाईँको चाहिँ अब तत्कालकै गीत एउटा एक टुक्का गाइदिनु जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ आउला जोडौला ए मन परे कि मान्छे हौ त्यसै कहाँ छोराउला थ्याङ्क यू र अलिपसीसँग चाहिँ अलिपसीले चाहिँ स्वयं खेम सेन्चुरीसँग एउटा गीत सहकार्य पनि गर्नुभयो जस्तो लाग्छ छैन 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 है तर गर्ने सोच चाहिँ छ कतै
दाईसँग दाईहरूसँग काम गर्नु पाउनु त मेरो लागि त ठुलो कुरा हो नि. त्यस्तो त्यस्ता सिर्जनाहरू जस्तो उहाँले गरेका सिर्जनाहरू एक एक हिट हुँदै गर्दाखेरि त्यस्ता गीतहरूमा म पनि समावेश हुन पाए हुन्थ्यो भन्ने लाग्छ. लाग्छ नि दाईको त्यो पनि हो, समय कतिर जुट्छ भन्ने पनि हुन्छ कि कमल खासमा चाहिँ होइन. उहाँ ऊ पनि आफ्नो ठाउँमा बिजी छ, दाई आफ्नो ठाउँमा बिजी हुनुहुन्छ. अब म कता कता यता आउँथे चाहिँ पछि पछि चाहिँ बिजी नै छु. त्यो कारणले कतिखेर सकार गर्न मन छ यो आवाजलाई, मैले मेरो सिर्जना दिन मन लाग्छ, यो आवाजलाई मैले अर्को सिर्जना अझै राम्रो सिर्जना दिन मन लाग्छ, तर कति जुट्छ भन्ने मात्र हो. बाँकी त अब यही क्षेत्रमा छौँ, दुःख सुख अब एकदम ठोकेला ठोकिँदा एउटा गीत तपाईँको पनि जाओस् त्यसपछि बिताउँ. बोलाए है मायाले फेरि नि अङ्गालोमा मन भए बिरिने बसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु. थ्याङ्क यू. र लुम्बिनी प्रदेशबाट यी हस्तीहरू साथमा बसेर कुराकानी गर्न पाएका छौँ. र दाई पनि संस्थाभित्रै रहनु भएको हिसाबले होइन, संस्थाको चाहिँ उहाँ अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, महासचिव हुनुहुन्छ. दाईलाई पनि स्वागत छ. धन्यवाद भाइ. हजुर को बोल्नु भयो? उहाँ चाहिँ लालीगुराज डट कमबाट हो दाई. अब आज यो एउटा सम्मान कार्यक्रममा तपाईँ पनि जुट्नु भएको छ, तपाईँको नेतृत्वले यति राम्रा कलाकारहरूलाई सम्मान गर्न एउटा मौका मिलेको छ, के भन्नुहुन्छ? एकदम हामीलाई चाहिँ गर्व छ. हामीले प्रत्येक वर्ष यसरी चाहिँ प्रतिभाहरूलाई सम्मान गरिरहेका छौँ र उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र उहाँहरूबाट पनि हामीलाई धेरै फिडब्याकहरू भएको छ. हामीले चाहिँ सिलेक्सनदेखि सबै कुराहरूमा अहिलेसम्म हाम्रो कुनै किसिमको विवाद छैन र यो कन्टिन्यू रहनेछ. यो एउटा ऐतिहासिक सम्मान पनि रह्यो, 30 वर्ष भयो कन्टिन्यू भइरहेछ. अहिले सानो पहिले त लुम्बिनीदेखि सुरु भएको राष्ट्रिय स्तरको भएको छ, यो अझै राम्रोसित जान्छ, यसमा हामी विश्वस्त छौँ. यादव सरको दुईवटा यति बेला यादव सर थोरै बोलिदिनुहुन्छ. आजको कार्यक्रम सञ्चालन पनि उहाँले नै गर्नुभएको थियो एउटा राम्रो तरिकाले र सँगै यति धेरै कलाकारहरू हटाउनु भएको थियो. हजुरलाई स्वागत छ. धन्यवाद. आजको कार्यक्रम समग्रमा जस्तो लुम्बिनी प्रदेश मात्र नभएर राष्ट्रिय स्तरको कलाकारहरूलाई समावेश गरेर गरिएको कार्यक्रमलाई कसरी लिनु? अब यो आफै गुटीभित्र एउटा आबद्ध भएको नाताले हर्ष लाग्नु त स्वाभाविक हो, तर पनि हाम्रो चाहिँ निरन्तरको प्रयास के हो भने अब राष्ट्रिय प्रतिभाहरू र क्षेत्रीय प्रतिभाहरूलाई सँगसँगै हामीले नवप्रतिभा सँगसँगै स्थापित प्रतिभाहरू राष्ट्रिय प्रतिभा यसरी तीन क्याटेगोरीमा चाहिँ प्रतिभाहरूको चयन गुटीले गर्दै आएको छ र यो त्यसैको निरन्तरता हो. र त्यसमा चाहिँ खुसी एउटा के हो भने हामीले हरेक वर्ष पछि जति आउँछौँ आउँदाखेरि चाहिँ नयाँ नयाँ कलाकारहरू अझै प्रतिबद्ध भएर अझै चाहिँ सृजनशील भएर र अझै खारिएको एउटा चाहिँ प्रतिभाका रूपमा चाहिँ आइरहेको हामी देखिरहेका छौँ. त्यो उमेरको हिसाबले अथवा त्यो क्षेत्रमा लागेको अत्यन्तै छोटो समयमा पनि राम्रो प्रगति गरेको चाहिँ हामी देखिरहेका छौँ र यो एउटा नेपाली हुनुको नागरिक हुनुको नाताले चाहिँ हाम्रो लोक संस्कृति, हाम्रो लोकसङ्गीत, हाम्रो लोकवाङ्मय होइन यी कुराहरूको चाहिँ अब अभिवृद्धिकै लागि चाहिँ हामी लागिरहेका छौँ. त्यस कारणले अब हामी एउटा पक्षबाट चाहिँ आयोजकहरू चाहिँ त्यसमा प्रतिबद्ध भएर हामीले चाहिँ योगदान गरिरहेका छौँ भन्न आफैले पर्ने अवस्था छ भने अर्कातिरबाट चाहिँ यस्ता प्रतिभाहरूले पनि राष्ट्रकै निम्ति अथवा हाम्रो चाहिँ समाजका निम्ति चाहिँ योगदान गर्नुभएको छ, त्यो असाध्यै खुसी लाग्छ र त्यसले अब हामीलाई पनि ऊर्जा दिन्छ अझै नयाँ प्रतिभाहरू चाहिँ खोज्ने र उहाँहरूको चाहिँ उत्तरोत्तर अझै चाहिँ प्रगति हुँदै जाओस् र हाम्रो लोक संस्कृति, लोकसङ्गीत, हाम्रो लोकवाङ्मयले चाहिँ अझै यसको चाहिँ अभिवृद्धि होस् भन्ने चाहिँ हाम्रो ध्येय नै हो. हजुर, अल द बेस्ट. एउटा नयाँ पुस्ता र पुराना पुस्ताको बिचमा पाइएको यो सम्मानसँग जोडिने एउटा मौका दिनुभयो तपाईँहरूसँग. थ्याङ्क यू कमल, थ्याङ्क यू. ओके, बाई बाई. विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी. जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता. यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ. दर्शकबिन, आज हामीले घडाकोट सात निवासी धनकुमारी सापकोटाको बात युरिक एसिड हातखुट्टा पोल्ने झमझमाउने सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ. मेरो नाम धनकुमारी हो.
यो नवलपुर सात नम्बर वडा हो मलाई चाहिँ अब शरीर दुख्छ क्या सबै यो चिसाले हो कि घाँटीको नसा नसा दुख्थे पाखुरो चल्दैन थियो यो देउरे घुँडो यसो फुलेको थियो अहिले शरीरै फुलेको थियो अहिले त सन्चो भइदिएको छ मलाई ठिक भयो वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो तिस वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको दबाई कोही पकाएर खाने खाएँ कोही चाहिँ महसित खाने खाएँ कोही पानीसित खाने खाएँ कोही दुधसित खाने अहिले अब छैन मुख बार्नुपर्छ अहिले त धेरै बिसेक भयो त्यहाँ नभए क्या बाँध्न पनि गाह्रै थियो ब्यासकोमा गएँ सरकार यहाँ नि गएँ त्यहाँ सरकार यहाँ गएर नि भएको होइन पुरानो भयो अब तिसै वर्ष जति भयो ठ्याक्कै मैले थाहा पाएको तिस वर्ष भयो अब सर्कन्जरी गरिन् यस्तो हिउँदी गएर मेडिकल पनि गएर दबाई ल्याएर खायो हात खुट्टा खुट्टाले टेउँदाखेरि नि दुध हो यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो ए 100-150 दबाई दिन्छन् अलि बिसेक हुँदो रहेछ अनि त्यतिकै सन्चो भयो भनौँ केही हेरे नि हुँदो रहन्छ अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ जँचार दबाई ल्याएको 300 दबाई दिनुभएको थियो सरकारीमा त्यो दबाईले त हुँदै भएन मलाई कसैले नि भनेको होइन त्यहाँ याफुङमा भन्दा हार्दा सुनेर गयो किनका नभनिकन भनेको होइन भनेर नि भएन याफुङमा प्रचारमा भन्न सुनेर अनि खोज्दै खोज्दै गएको वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ मेरो पुरानो रोग सन्चो भयो 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ अहिले निक्रो हामी कहाँ बिना अपरेसन पाइल्स फिचर फिस्टुला पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ साथै युरिक एसिड सुगर ब्लड प्रेसर चाया पोतो डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने महिला तथा पुरुषमा हुने यौन दुर्बलता स्त्री सम्बन्धी रोगहरू महिनावारी गडबडी श्वेत प्रदर रक्त प्रदर नाक कान घाँटी सम्बन्धी रोगहरू